आज हामी हाइपोथेसिसको बारेमा कुरा गर्नेछौँ। हाइपोथेसिस भनेको अन्दाजा लगाउनु अनि गेस गर्नु, जस्तै आइडिया जनरेसन गर्नु अनि एजम्पसन। यो भनेको चाहिँ हाम्रो हाइपोथेसिस भयो। जस्तै एउटा इक्जाम्पल लिँदाखेरि बिहानै उठेर हामीले के भगवानको प्रे गर्यो भने दिन राम्रो जान्छ भन्ने हाम्रो विश्वास हुन्छ नि त, त्यो हो एउटा एजम्पसन हो। त्यो कतिको रियल छ कि छैन भने जुन हाइपोथेसिस टेस्ट गर्छौँ त्यसलाई के भन्छ, हाइपोथेसिकल टेस्टिङ भनिन्छ। अ स्टेटिकल हाइपोथेसिस इज एन एजम्पसन अबाउट द पपुलेसन प्यारामिटर व्हिच मे अर मे नट बी ट्रु भनेको छ। स्टेटिकल हाइपोथेसिस भने त्यस्तो एजम्पसन हो जुन पपुलेसन प्यारामिटरभित्र रहेर गरिन्छ, जुन हुन पनि सक्छ, मे नट बी ह्यापन, जो हुन पनि सक्छ नहुन पनि सक्छ। अ हाइपोथेसिस इज स्टेटमेन्ट टु बी टेस्टेड अबाउट द ट्रु भ्याल्यु अफ पपुलेसन प्यारामिटर युजिङ स्याम्पल स्ट्याटिक्स। हाइपोथेसिस भन्नुको मतलब के भयो कि टेस्ट गर्नु, पपुलेसनको ट्रु भ्याल्यु टेस्ट गर्नु युजिङ स्याम्पल स्ट्याटिक्स। हामी होल पपुलेसनलाई त चाहिँ हामीले के टेस्ट गर्न सक्दैनौँ नि त, किन भ्याल्यु धेरै हुन्छ, त्यही भएर हामीले एउटा थोरै स्याम्पल लिएर त्यसलाई टेस्ट गर्छौँ भने त्यो के हुन्छ, हाम्रो हाइपोथेसिस हुन जान्छ। टु टेस्ट द भ्यालिडिटी अफ द क्लेम अर एजम्पसन अबाउट द पपुलेसन प्यारामिटर। हामी पपुलेसन प्यारामिटरलाई टेस्ट गर्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ त भने, जस्तै अ स्याम्पल इज ड्रन फ्रम द पपुलेसन एन्ड एनालाइज भनेको छ। सबैभन्दा पहिले हामीले पपुलेसनबाट के गर्ने, स्याम्पल सेपरेट गर्ने, स्याम्पल सेपरेट गरेर त्यसलाई के गर्ने, एनालाइज गर्ने। द रिजल्ट अफ द एनालाइसिस आर युज्ड टु बी डिसाइड वेदर द क्लेम इज ट्रु अर नट। इन स्टेपले के भनेको छ कि हामीले जुन स्याम्पल लियो नि, त्यो स्याम्पल लिएपछि हामीले के गर्ने, एनालाइज गर्यो। त्यो एनालाइज गरेर जुन रिजल्ट आउँछ नि, त्यो रिजल्टलाई अब के गर्ने, हामीले डिसाइड गर्ने के ट्रु छ या फल्स छ भनेर। हामीले हाइपोथेसिस भनेर के भनेका थियौँ, अनुमान लगाउनु। त्यसै कारण हामीले कुनै चिजमा अनुमान लगाउँछौँ भने सिधै त्यो सही छ या गलत छ भनेर भन्दैनौँ। फर्स्ट हामी के गर्छौँ, त्यसलाई एनालाइज गर्छौँ, राम्रोसँग एनालाइज गरेर त्यहाँबाट के हुन्छ, रिजल्ट फाइन्ड आउट गर्छौँ। अनि अन द बेसिस अफ रिजल्टमा बसेर हामी के भन्छौँ, त्यो ट्रु छ या फल्स छ त्यो भन्छौँ। जस्तै एउटा इक्जाम्पल लिँदाखेरि प्रहरीको काम के हुन्छ, समाजमा भएका चोरी डकैती गर्ने व्यक्तिहरूलाई पक्रिएर कोर्टमा पेश गर्नु। अनि कोर्टमा पेश गरिसकेपछि के गर्छ, जजले निर्णय लिन्छ। अनि त्यो जबसम्म पुलिसले कुनै इभिडेन्स सबुतहरू कलेक्सन गरेर जज सामु पेश गर्दैन तबसम्म के हुन्छ, जजको नजरमा के हुन्छ, त्यो व्यक्ति निर्दोष ठहर हुन्छ। यही नै के हो, हाम्रो हाइपोथेसिस टेस्टिङ हो। जजले के गरेको छ, इभिडेन्समा बेस भएर के गरेछ, आफ्नो डिसिजन दिएको छ, आफ्नो सही या गलत धारणा दिएको छ नि, त्यही नै के हो, हाइपोथेसिस टेस्टिङको प्रोसेस हो। हाइपोथेसिस स्टेप्स, हाइपोथेसिस टु टाइप्सका छन्। जस्तै हाम्रो छ नल हाइपोथेसिस छ अनि अल्टरनेटिभ हाइपोथेसिस छ। नल हाइपोथेसिसलाई हामीले H0 ले डिनोट गर्छौँ अनि अल्टरनेटिभ हाइपोथेसिसलाई H1 ले डिनोट गर्छौँ। नल हाइपोथेसिस, द हाइपोथेसिस व्हिच इज इनिशियली एज्युम टु बी ट्रु अल्दो इट मे इन फ्याक्ट बी आइदर ट्रु अर फल्स बेस्ड अन द स्याम्पल डाटा। नुको मतलब नल हाइपोथेसिस भनेको के हो, हामीले इनिसियल फेजमा हामीले के एज्युम गर्छौँ, ट्रु एज्युम गर्छौँ। हामीले त्यसको रिजल्टसँग हाम्रो कुनै प्रभाव हुँदैन, त्यो ट्रु होस् या फल्स होस् मतलब हुँदैन, तर हामीले के गर्छौँ, त्यसलाई के भन्छ, एज अ ट्रु मान्छौँ इनिसियल फेजमा। त्यही नै हाम्रो के हो, नल हाइपोथेसिस हो। भन्नुको मतलब के भनेको छ, द हाइपोथेसिस व्हिच इज इनिसियली एज्युम, इनिसियली के एज्युम गरिन्छ, त्यो ट्रु, त्यो सही छ। अल्दो इट मे बी आइदर ट्रु अर फल्स, त्यो या सही छ या गलत छ हामीलाई थाहा छैन, तर हामीले सुरुमा के एजम्पसन गर्यौँ, होइन त्यो जे गरेको छ त्यो सही नै छ भन्ने जुन एजम्पसन गर्छौँ त्यस्तो एजम्पसनलाई के भन्छ, नल हाइपोथेसिस अन्तर्गत पर्दछ। जस्तै हेर, जिरोको मतलब के बुझाउँछ, इम्प्लाइज नो डिफरेन्स बिट्विन द स्याम्पल स्ट्याटिक्स एन्ड प्यारामिटर भ्याल्यु। यो जिरोको मतलब के हुन्छ, समानता, कुनै भिन्नता छैन, त्यसमा कुनै डिफरेन्स छैन भन्ने चाहिँ हाम्रो के बनाउँछ, यो 0 ले बुझाउँछ। त्यसैले नल हाइपोथेसिसले के ले डिनोट गरिन्छ, H0 ले के गरिन्छ, डिनोट गरिन्छ। हाइपोथेसिस टेस्टिङ रिक्वायर्स द नल हाइपोथेसिस क्यान बी कन्सिडर्ड ट्रु भनेको छ until it is proved false on the basis of the result observed from the sample data भनेको छ। नल हाइपोथेसिसले तबसम्म के मानिन्छ, ट्रु मानिन्छ कि जबसम्म त्यो प्रुभ हुँदैन कि त्यो फल्स हो भनेर। त्यही नै के हो, हाम्रो नल हाइपोथेसिस। नल हाइपोथेसिसको कन्सेप्ट के छ, एकदमै क्लियर छ। हामीले जुन डाटा लिन्छौँ नि त्यो के हो, एकदम एक्युरेट छ, त्यसमा कुनै फल्स छैन। जबसम्म हामी त्यसको रिजल्ट एनालाइज गर्दैन तबसम्मको लागि के हुन्छ, त्यो एकदमै ट्रु हुन्छ। त्यही नै हाम्रो के नल हाइपोथेसिस कन्सेप्ट। द भ्याल्यु अफ नल हाइपोथेसिस इज, नल हाइपोथेसिस भ्याल्युलाई हामीले यसरी लेख्न सक्छौँ, H0 भनेको हाम्रो नल हाइपोथेसिस भयो, म्यु लेस देन अर इक्वल टु म्यु 0, म्यु इक्वल टु
म्यू 0 म्यू ग्रेटर देन और इक्वल टू म्यू 0 नल हाइपोथेसिसको भ्यालु के हुन्छ अलवेज इक्वल हुन्छ या त ग्रेटर देन इक्वल होला या इक्वल या लेस देन और इक्वल हुन्छ केसँग म्यू 0 सँग वेयर म्यू भनेको के हो पपुलेसन मीन हो और म्यू 0 रिप्रेजेन्ट हाइपोथेसाइज्ड भ्यालु अफ म्यू म्यू को हाइपोथेसाइज्ड भ्यालु नै के हो म्यू 0 हो अनि ओन्ली वान साइन आउट अफ लेस देन इक्वल टू एन्ड ग्रेटर देन इक्वल टू विल एपर्स एट अ टाइम when starting the new hypothesis हामीले हाइपोथेसिस टेस्ट गर्दाखेरि यो तीनटै भ्यालु आउँदैन एकैचोटि यहाँबाट कुनै एउटा भ्यालु आउन सक्छ या त लेस देन इक्वल टू या इक्वल टू या त ग्रेटर देन और इक्वल टू को कुनै एउटा साइन आउन सक्छ यी तीनटै साइन कुनै टेस्ट गर्दा चाहिँ फेरि एउटैचोटि आउँदैनन् त्यसै गरी हेरौँ अल्टरनेटिभ हाइपोथेसिस भनेको के हो द हाइपोथेसिस conclude to be true if the null hypothesis is rejected अब यो के भयो नल हाइपोथेसिस को के भयो जस्ट अपोजिट भयो द हाइपोथेसिस कन्सिडर टु बी ट्रू यो के हुन्छ यो हाइपोथेसिस के हुन्छ कन्सिडर ट्रू हुन्छ किनकि नल हाइपोथेसिस इज रिजेक्टेड नल हाइपोथेसिस रिजेक्टेड भएको कारणले के हुन्छ यो हाम्रो अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट हुन्छ हामीले नल हाइपोथेसिसमा के भनेको हुन्छ अलवेज के माने हुन्छ हामीले त्यसलाई ट्रू मानेको हुन्छ जबसम्म हामी रिजल्ट एनालाइज गर्दैनौँ अहिले यदि त्यसको रिजल्ट के आउँछ नेगेटिभ आउँछ भने हामीले केले एक्सेप्ट गर्नुपर्छ अल्टरनेटिभ हाइपोथेसिसलाई एक्सेप्ट गर्नु त्यसैले के हुनुपर्छ जब नल हाइपोथेसिस के हुन्छ रिजेक्ट हुन्छ तब के हुन्छ अल्टरनेटिभ हाइपोथेसिसलाई हामीले के गर्छौँ एक्सेप्ट गर्छौँ यानी कि त्यसलाई हामी ट्रू मान्छौँ इन अदर वर्ड द अल्टरनेटिभ हाइपोथेसिस स्टेट दैट स्पेसिफिक पपुलेसन पैरामीटर भ्यालु इज नट इक्वल टू द भ्यालु स्टार्टेड इन द नल हाइपोथेसिस भन्नुको मतलब के हो कि अल्टरनेटिभ हाइपोथेसिस छ नि त्यसको के हुन्छ पपुलेसन प्यारामिटरको भ्यालु कहिले पनि नल हाइपोथेसिससँग बराबर हुँदैन किनकि नल हाइपोथेसिसलाई हामीले के मानेको छौँ त्यसको भ्यालु अलवेज के हुन्छ ट्रू हुन्छ भनेर मानेका छौँ तर अल्टरनेटिभ हाइपोथेसिसको भ्यालु अलवेज ट्रू हुँदैन त्यसै गरी हेरौँ त हामीले यसलाई कसरी लेख्न सक्छौँ इट इज रिटन एज h1 कसरी लेख्न सक्छौँ म्यू डज नट इक्वल्स टू म्यू 0 कन्सिक्युटली के पनि लेख्न सक्छ हामी म्यू लेस देन म्यू 0 और म्यू ग्रेटर देन म्यू 0 नाउ कम्पेयरिङ बोथ हाइपोथेसिस विथ इच अदर हामीले नल हाइपोथेसिसमा के भनेका थियौँ हामीले के तीनटा के थियो यसको साइनहरू थियो एउटा ग्रेटर देन अर्को के थियो लेस देन और इक्वल टू ग्रेटर देन और इक्वल टू थियो नि हामीले के म्यू इक्वल्स टू म्यू 0 हामीले नलमा लेख्यौँ भने अल्टरनेटिभमा के लेख्ने म्यू डज नट इक्वल्स टू म्यू 0 अनि त्यसै गरी नलमा हामीले म्यू लेस देन और इक्वल टू म्यू 0 लेख्यौँ भने हामीले के लेख्ने अल्टरनेटिभमा म्यू ग्रेटर देन म्यू 0 अनि त्यसै गरी हामीले नल हाइपोथेसिस म्यू इज ग्रेटर देन म्यू 0 लेख्यौँ भने म्यू इज लेस देन म्यू 0 भने हामीले के गर्ने शो गर्नुपर्छ नलमा जे लेख्यौँ त्यसको जस्ट अपोजिट के लेख्ने हामीले अल्टरनेटिभ हाइपोथेसिसमा के गर्ने साइन लेख्ने त्यसै गरी डाइरेक्सनल हाइपोथेसिस र नन डाइरेक्सनल हाइपोथेसिस कसरी छुट्याउने त जस्तै यता हेर्नुहोस् त मैले एउटा इक्जाम्पल लिएको छु जस्तै नल हाइपोथेसिसमा के हुन्छ देयर इज नो डिफरेन्स बिट्विन दि एभरेज पल्सेज रेट अफ मेन एन्ड वुमेन त्यसै गरी के छ अल्टरनेटिभमा मेन हेभ लोयर एभरेज पल्सेज रेट देन दि वुमेन्स डु भनेको छ यसले के देखाउँछ डाइरेक्सनल देखाउँछ त्यसै गरी नन डाइरेक्सनल हाइपोथेसिसमा के हुन्छ नलमा के छ मेन एन्ड वुमेन हेभ सेम भर्बल एबिलिटिज भनेको छ त्यसै गरी अल्टरनेटिभमा मेन एन्ड वुमेन हेभ डिफरेन्ट भर्बल एबिलिटी जसले हामीलाई कुनै डाइरेक्सन देखाएको छैन त्यसैले यो हाम्रो के भयो नन डाइरेक्सनल हाइपोथेसिस त्यसै गरी हेरौँ अब हामी लेभल अफ सिग्निफिकेन्स जसले हामीले के गर्छौँ अल्फाले डिनोट गर्छौँ लेभल अफ सिग्निफिकेन्स भनेको द प्रोबेबिलिटी अफ रिजेक्टिङ द ट्रुली हाइपोथेसिस ड्यू टु स्याम्पलिङ इररले गर्दा हाम्रो जुन ट्रु हाइपोथेसिस हुन्छ त्यो के हुन्छ रिजेक्टेड हुन्छ त्यसलाई नै हामी के भन्छ लेभल अफ सिग्निफिकेन्स भनिन्छ द लाइकहुड अफ रिजेक्टिङ अ नल हाइपोथेसिस व्हेन इट इज ट्रु भनेको छ नल हाइपोथेसिस ट्रु हुँदै पनि त्यो रिजेक्टेड हुन्छ भने त्यसलाई के भन्छ लेभल अफ सिग्निफिकेन्स त भनिन्छ कति पर्सेन्ट छ त त्यो रिजेक्ट हुने सम्भावना त्यो भनेको लेभल अफ सिग्निफिकेन्स जसले हामीले के भन्छौँ अल्फाले डिनोट गर्छौँ इट इज द रिस्क अ डिसिजन मेकर टेक्स टु रिजेक्टिङ द नल हाइपोथेसिस व्हेन इट इज रियल्ली ट्रु भनेको छ त्यो रियल्ली ट्रु हुँदै पनि हाम्रो के हुन्छ त्यो डिसिजन चाहिँ रिजेक्ट हुन्छ भने त्यो चाहिँ के एउटा रिस्क हो डिसिजन मेकरको लागि भनेको छ द गाइड प्रोभाइडेड बाई द स्ट्याटिस्टिकल थ्योरी इज द्याट दिस प्रोबेबिलिटी मस्ट बी स्मल
भनेको छ। अनि ट्रेडिसनली यसको भ्यालु चाहिँ यसरी लिएको छ, अल्फा इक्वल्स टु 0.05 इज सेलेक्टेड फर द कन्ज्युमर रिसर्च प्रोजेक्ट। कन्ज्युमर रिसर्च प्रोजेक्टको लागि अल्फाको भ्यालु 0.05 छ। त्यसै गरी अल्फा इक्वल्स टु 0.01 फर क्वालिटी एसुरेन्स एन्ड अल्फा इक्वल्स टु 0.10 फर पोलिटिकल पोलिङको लागि यो भ्यालु लिने गरिन्छ। अब त्यसै गरी हामी के को कुरा गरौँ, इरर्स इन हाइपोथेसिस। हामीले हाइपोथेसिस गर्दाखेरि अनुमान हो, हामीले लगाएको अनुमान अलवेज सही हुन्छ भन्ने त छैन, त्यसमा के हुन्छ इरर्सहरू आउने गर्दछन्। ती इरर्सहरूको हामी कुरा गरौँ। फर्स्टमा चाहिँ हाम्रो इरर्सहरू यहाँ छन् टाइप 1 र टाइप 2 इरर गरेर हाम्रो के छन्, दुई टाइप्सको के छन् इररहरू छन्। फर्स्ट हेरौँ, व्हेन H0 इज करेक्ट। H0 भनेको हाम्रो नल हाइपोथेसिस करेक्ट हुँदाखेरि, एक्सेप्टेड नल हाइपोथेसिस करेक्ट डिसिजन, जसले हामी के भन्छ 1 माइनस अल्फा। जति बेला के छ हाम्रो नल हाइपोथेसिस करेक्ट छ, नल हाइपोथेसिस के छ करेक्ट छ, हामीले त्यो करेक्ट के गर्यो हामीले एक्सेप्ट गर्यौँ भने त्यो हाम्रो के हुन जान्छ करेक्ट डिसिजन हुन जान्छ, जसले हामीले के भन्छ 1 माइनस अल्फाले डिनोट गर्छौँ। अनि त्यसै गरी रिजेक्ट H0 के छ हाम्रो H0 के छ करेक्ट छ, करेक्ट हुँदा हुँदै पनि हामीले के गरेको छ H0 लाई रिजेक्ट गर्यौँ भने त्यो के हुन जान्छ टाइप 1 इरर यानी कि अल्फा। अनि त्यसै गरी व्हेन F1 इज फल्स भनेको छ, जति बेला F1 के छ करेक्ट नभएर फल्स गलत छ, गलत भएर पनि हामीले के गर्यो एक्सेप्ट गर्यौँ H0 लाई भने त्यो हाम्रो टाइप 2 इरर हुन जान्छ, जसलाई हामीले के भन्छौँ बिटाले डिनोट गरेका छौँ। त्यसै गरी H1 के छ फल्स छ, हामीले के गर्यौँ त्यसलाई रिजेक्ट गर्यौँ भने त्यो हाम्रो के हो करेक्ट डिसिजन हो, त्यसलाई के भन्छ 1 माइनस बिटा। यो ध्यान दिनु होला। यदि हामीले H0 करेक्ट हुँदा हुँदै पनि हामीले रिजेक्ट गर्यौँ भने टाइप 1 इरर, अनि H1 फल्स हुँदा पनि फल्स भएर पनि हामीले एक्सेप्ट गर्यौँ भने त्यो हाम्रो टाइप 2 इरर यानी कि बिटा। अब हामी हेरौँ स्टेप्स अफ हाइपोथेसिस। यी स्टेप्स अफ हाइपोथेसिस एक्जाम पोइन्ट अफ भ्यूले एकदमै मोस्ट इम्पोर्टेन्ट हो। हामीले यी स्टेप फलो गरेर हामीले न्युमेरिकल प्रब्लम सल्भ गर्नुपर्छ। फर्स्ट स्टेप छ हाम्रो सेट द नल हाइपोथेसिस। हामीले कुन हाइपोथेसिस हेरेका थियौँ दुईटा, नल र अल्टरनेटिभ। अब दुईटै हाइपोथेसिसलाई हामीले सेट गर्ने। फर्स्ट हामीले नल हाइपोथेसिस सेट गर्ने, त्यसपछि स्टेप 2 मा के सेट गर्ने अल्टरनेटिभ हाइपोथेसिस सेट गर्ने। यदि नलमा के छ हाम्रो म्यू इक्वल्स टु म्यू 0 छ भने अल्टरनेटिभमा के होला म्यू डज नट इक्वल्स टु म्यू 0 होला। अनि त्यसै गरी चुज सुइटेबल टेस्ट स्टेटिक्स। अब हामीले चुज गर्ने सुइटेबल टेस्ट स्टेटिक्स चुज गर्ने, कुन टेस्ट गर्दा चाहिँ राम्रो होला, टी टेस्ट, जेड टेस्ट, एफ टेस्ट, चाहे स्क्वायर टेस्ट, कुन टेस्ट गर्दा चाहिँ उपयुक्त हुन्छ त्यो फाइन्ड आउट गर्ने। त्यसपछि के गर्ने सिलेक्ट द लेभल अफ सिग्निफिकेन्स। हामीले लेभल अफ सिग्निफिकेन्स पनि हेरेका थियौँ, यदि क्वेसनमा दिएको छ भने त्यही लेभल अफ सिग्निफिकेन्स लेख्ने। नत्र अहिले हामी हेरेका थियौँ नि सिम्पल रिसर्चको लागि के कुन भ्यालु ल्याउने, पोलिटिकलको लागि कुन भ्यालु नल्याउने हामीले हेरेका थियौँ, त्यही भ्यालु हामीले के गर्ने त्यही भ्यालु अब लेभल अफ सिग्निफिकेन्स राख्ने। त्यसै गरी के गर्ने क्रिटिकल्ली अर टेबुलेट भ्यालु अफ टेस्ट स्टेटिक्स एट अ लेभल अफ सिग्निफिकेन्स भनेको छ। अनि जुन लेभल अफ सिग्निफिकेन्समा हामीले सिलेक्ट गर्यौँ त्यही लेभल अफ सिग्निफिकेन्समा बेस भएर हामीले के गर्ने टेबुलेट भ्याल्यु फाइन्ड आउट गर्ने। अनि त्यो टेबुलेट भ्याल्यु फाइन्ड आउट गरिसकेपछि हामीले के गर्ने स्टेप 6 मा चाहिँ हामीले फाइनली के गर्ने डिसिजन दिने। यसमा डिसिजन के दिने कि हामीले नल हाइपोथेसिस सिलेक्ट गर्ने कि अल्टरनेटिभ हाइपोथेसिस सिलेक्ट गर्ने, कुन त्यसमा आफ्नो डिसिजन दिने के को बेसमा रिजल्टको आधारमा। अब रिजल्ट कसरी आधार गर्ने त, कुन बेसमा गर्ने त त्यो हेरौँ। यता हेर्नुहोस् इफ क्याल्कुलेट भ्याल्यु इज लेस देन अर इक्वल टु टेबुलेट भ्याल्यु भनेको छ। क्याल्कुलेट भ्याल्यु के छ टेबुलेट भ्याल्यु भन्दा कम आएको छ भने देन के गर्ने देयर इज नो रिजन टु रिजेक्टेड द नल हाइपोथेसिस। त्यसको मतलब नल हाइपोथेसिसलाई रिजेक्ट गर्ने कुनै रिजन छैन भन्नुको मतलब नल हाइपोथेसिसलाई के गर्ने एक्सेप्ट गर्ने। अनि त्यसै गरी के छ इफ क्याल्कुलेट भ्याल्यु के छ ग्रेटर देन अर इक्वल टु टेबुलेट भ्याल्यु छ भने नल हाइपोथेसिस इज रिजेक्टेड। त्यस्तो बेलामा के हुन्छ नल हाइपोथेसिसलाई हामीले के गर्नुपर्छ रिजेक्ट गर्नुपर्छ। द्याट इज अल्टरनेटिभ हाइपोथेसिस इज एक्सेप्टेड। त्यसको मतलब के हो अल्टरनेटिभ हाइपोथेसिसलाई एक्सेप्ट गर्नु हो। हामीले अल्टरनेटिभ हाइपोथेसिसको डेफिनेसन पनि हेरेका थियौँ, के भनेको थियो अल्टरनेटिभ हाइपोथेसिस इज एक्सेप्टेड भनेको छ व्हेन दी नल हाइपोथेसिस इज रिजेक्टेड और फल्स भनेको थियो। हामीले के भनेको थियो अल्टरनेटिभ हाइपोथेसिस हामीले एक्सेप्ट गर्नुपर्छ कस्तो अवस्थामा जति बेला
नल हाइपोथेसिस के हुन्छ रिजेक्टेड हुन्छ वाइ त्यसले के गर्छ फल्स रिजल्ट देखाउँछ भनेको थियो नि त्यही नै के हो अल्टरनेटिभ हाइपोथेसिस अनि सर्टमा हेर्दाखेरि के गर्ने एक्सेप्टेड नल हाइपोथेसिस H0 भन्नुको मतलब टी लेस देन सी भन्ने टेबुलेट भ्यालु के हुनुपर्छ क्यालकुलेट भ्यालु भन्दा कम आयो भने त्यस्तो अवस्था के गर्ने नल हाइपोथेसिसलाई एक्सेप्ट गर्ने जस्ट अपोजिट के गर्ने अल्टरनेटिभ हाइपोथेसिसमा के गर्ने टेबुलेट भ्यालु के ग्रेटर आयो के भन्दा क्यालकुलेट भ्यालु भन्दा ग्रेटर आछ टेबुलर भ्यालु भने त्यस्तो बेलामा के गर्ने अल्टरनेटिभ हाइपोथेसिस के गर्ने हामीले एक्सेप्टेड गर्ने यो आज हामीले के हेर्यौं हाइपोथेसिसको बारेमा सर्टसर्ती हेर्यौं अबको नेक्स्ट क्लासमा अब हामी के गर्ने छौं हाइपोथेसिससँग रिलेटेड कुनै एउटा न्यूमेरिकल प्रब्लम हामी सल्भ गर्ने छौं दैट्स ऑल फॉर माय फ्रेंड टुडे आई होप दिस वीडियो इज इंफॉर्मेटिव फॉर यू if it is informative for you please don't forget to like comment and subscribe the channel thank you bye bye